भिआइपी आयो भने यति साह्रो उयो हुन्छ हेलमेट झऱ्यो भिआइपी कसको हेलमेट वेलकम टु माई न्यू भिडियो इट्स मे पूर्णिमा अनि त्यो चाहिँ आज हो स्याटरडे गाइज सो छुट्टी पनि हो प्लस स्यालेरी पनि पाएको छ हो सो त्यही लागि चाहिँ आज हामी मार्केट जान आँटेको छु एक दुईवटा सामान किन्नुको लागि मलाई चाहिँ पतला खालको ब्ल्याङ्केट किन्नु छ किनकि गरम महिनामा सुत्दाखेरि चाहिन्छ भनेर सो म चाहिँ रेडी भइसकेँ म र मेरो साथी जान आँटेको हो मैले चाहिँ यो रेड टप लगाएको छु यो प्यान्ट अन्त चाहिँ यहाँनिर चाहिँ छ मेरो दुईवटा प्यान्ट यो चाहिँ घटाउनु पर्ने छ हो जति नै लुगा किने नि गाइस प्यान्टहरू किने नि जे गरे नि नघटाएसम्म त हुँदैन हो सो आज मैले केही त्यस्तो केही गरेको छुइनँ 5 बजी 4:30 हुन आँट्यो हो सो अब चाहिँ गएको भनौँ न त्यस्तो मैले चाहिँ स्किन केयर र हल्का यो लिप ओइल मात्रै लगाएको छु सो बाटोमा भेट्नेछौँ बाई बाई अब चाहिँ हामी गाइस गएको हो मार्केट हो 200 रुपियाँ गाडी भाडा गाडी रिजर्भ गरेर टोटो हाम्रो बिएमडब्ल्यूमा हामी जाँदैछु हो सो यहाँ चाहिँ साथी उसले पुरा पैसा पाएको छ हो उसले मलाई लुगा किन्न दिएको छ अन्त उसको पैसा पुरा पाएको छ नि त स्यालेरी पाएको छ उसको माल खडा भएको छ उसको हो गोजियो पकेटहरू सो त्यही भएर जाँदैछु सपिङ गर्नुको लागि गुचीहरू किन्नुको लागि गुची पराठा पराठा चाहिँ होइन के गाइज हामी पराठा चाहिँ किन्नु सक्छ हाम्रो त्यो स्यालेरीले हो अन्त हामी के किन्न सक्छु तर सक्छु हामी गुची प्राडा एलबीहरू किन्नु सक्छु तर हामी मार्केटको गुची प्राडा एलबी किन्नु सक्छु हो त्यही नै थ्रिफ्टबाट किन्नु सक्छु हामी त्यही किन्नु गएको बिएमडब्ल्यूमा बसेर देख्नु सक्नुहुन्छ हाम्रो बिएमडब्ल्यूमा हामी बसेर गइरहेको छु बिएमडब्ल्यूको ड्राइभर पर्खिने अब कसरी हाम्रो बिएमडब्ल्यूको हो या सायद भिआइपी आउन आँटेको होला त्यही भएर चाहिँ सेतो यो लगाइरहेको छ सिलगढीमा चाहिँ भिआइपी आयो कि भिआइपीहरू आयो कि रोडहरू साफ हो के गर्नु भइहाल्छ होस् न अन्त पुलिससँग डराउँछु क्या अन्त डराउँदिनँ होला हो मेरो साथीले किन्दैछ यहाँनिर एलबीको जुत्ता हो देख्न सक्नुहुन्छ तपाईँहरू पनि किन्नु आउनुहोस् होला यहाँनिर सो असली प्राडा पाउने दोकान हो प्राडा भन्दा कमी पनि छैन हरामा डर छैन भनेको जस्तो यहाँ हाम्रो यहाँ भैयाकोमा देख्न सक्नुहुन्छ ऊ भैयाकोबाट चाहिँ कहिले पनि नकिन्नु होला किनकि उसकोमा नि केही खालि महँगो दाम भन्छ हो ऊ पिलिक पनि गर्दैछ लाइट पनि राम्रो छैन देख्न सक्नुहुन्छ उसको कलेक्सन लुगाहरूको ओ माई गड के साह्रो पिलिक देख्नु सक्नुहुन्छ गाइज हामीले किनेको छु कुसङको बेड कभर हो साथीले दामी किनेको छ गाइज पिङ्क कलरको यहाँ भैयाकोमा आउनुहोस् होला किन्नुको लागि तपाईँको दोकानको नाम के हो भनिदिइहाल्नु बुझ्नुभयो होला यहीँ आउनु तपाईँलाई सस्तोमा नि दिइहाल्छ यो मेरो पोका यो साथीको पोका सिर्फ आज हामी यो पनि पोकै हो सिर्फ आज हामी ब्ल्याङ्केट किन्नु आएको थिएन ब्ल्याङ्केट किन्दा के किने पैसा स्वाहा भइहाल्यो हाई गाइज हामी चाहिँ मार्केटबाट नै आइसक्यो हो हामीलाई मार्केटबाट यहाँ मतिगाड आइपुग्नु चाहिँ हामीलाई 1.5 घन्टा जस्तो लाग्यो कस्तो डेन्जर भिड अम्बो हुन्छ नि अब खप्रेर म त्यो साइन्स सिटीको त्यहाँबाट चाहिँ हामीलाई खप्रेर मोड आइपुग्नु आधी घन्टा जस्तो लागेको थियो पुरा भिड थियो नि त अम्बो मोदी आएको थियो रहेछ हो आज अन्त मेफेयरमा बसेको रहेछ त्यही भएर चाहिँ पुरा भिड थियो हो अस्को बिचरा एक्लै भएको के भयो बाबा के भयो पर्खन त अन्त मम्मीले भिडियो बनाइहाल्छ पर्खन त अन्त त्यसको बादमा चाहिँ अब चाहिँ यसले चाहिँ यस्तो बेहोरा देखाउँछ नि त झट देख्न सक्नुहुन्छ अस्कुले बनाइदिएको यो चाहिँ चप्पल टोकेर हो
अन्त चाहिँ मैले कुसन लिएको छु यो ट्युलिपको 400मा लिएको 5वटा मादा मेरोमा अलरेडी कुसन चाहिँ थियो तर त्यो कुसन चाहिँ सानो खालको भएर चाहिँ मेरो त्यो कभरहरूमा चाहिँ राम्रै देख्थेन नि त सो अब म के गर्छु थाहा छैन थियो अन्त चाहिँ मैले मिन्त्राबाट चाहिँ मगाएको थिएँ यो चाहिँ यहाँ दोकानबाट थियो हो यो चाहिँ म भनेको हुन्छु एउटा चप्पल मगाएको थिएँ होइन अन्त त्यसको बादमा चाहिँ मैले कुसन कभर मगाएको छु यो 350मा अन्त यो चाहिँ देखाउँदिनँ ल त्यसको बादमा छ ब्ल्याङ्केट पुरानो ब्ल्याङ्केटहरू राख्नुको लागि चाहिँ यो मैले कभर मगाएको किनेर ल्याएँ 150 रुपियाँमा अन्त चाहिँ यो दुईवटा प्यान्ट चाहिँ मेरो घटाउनु लगेको थिएँ हो यो चाहिँ सबाना दुइटै सबानाको हो तर मेरो चाहिँ यो घटाइदिएन अङ्कल पुरा बिजी थियो त्यही लागि सो मैले नघटाइदिएँ अन्त मेरो चाहिँ किचन रोहित शर्माको किने लिएर आएको छु यो चाहिँ मैले मलाई पर्यो 100 रुपिस गाइस अन्त चाहिँ त्यसको बादमा वाउ एउटा चिजको लागि चाहिँ म पुरा एक्साइटेड छु नाइट ड्रेस कस्तो क्युट नाइट ड्रेस मैले पाएँ हो यो चाहिँ मैले 500 गरेर लिएको यस्तो छ बो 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 भनेको छ ट्युलिप पनि भनेको छ मलाई बो पनि मनपर्छ ट्युलिप पनि मनपर्छ सो दुईवटा मेरो फेभरेटै भयो अन्त यो चाहिँ ताला चाबी किनेको मेरो जुन पुरानो छ त्यसले गर्दा होला सायद मेरो पैसा आउँदैन भनेर चाहिँ मैले योपालि चेन्ज गरिदिन्छु भनेर चाहिँ चेन्ज गरिदिएँ अन्त चाहिँ सुत्दाखेरि लाउनुको लागि चाहिँ यो 1 पिस के भन्छ यसलाई 90 भने जे भने नि लिएको छु मैले 200 रुपियाँमा किन्थेँ हो अन्त चाहिँ यहाँ छ मेरो ठन्डा महिना गइसकेर चाहिँ ब्ल्याङ्केट किन्दैछु यो चाहिँ मलाई गरममा अब घाम लागेको बेलामा ब्ल्याङ्केटहरू ओर्नु चाहिन्छ नि त मलाई ब्ल्याङ्केटको बिना चाहिँ मलाई निन्दा लाग्दैन कोलाई त्यस्तो हुन्छ भन्नुहोस् होला अन्त त्यही भएर पतला ब्ल्याङ्केट लिएको छु अन्त चाहिँ यो दुईवटा बेड कभर एउटा पिङ्कमा एउटा ब्लूमा यो चाहिँ मलाई पर्यो 400 गरेर अन्त चाहिँ यो चाहिँ पर्यो मलाई ब्ल्याङ्केट पर्यो मलाई 350 सो यति नै हो आजको सपिङ खासमा चाहिँ म ब्ल्याङ्केट र प्यान्टहरू मात्रै गएको थिएँ तर मैले यो सब लिएर आएँ गाइस के गर्नु पैसा खर्च हुन्छ आउने बाटो छैन जाने बाटो कता कता र पनि केही छैन घरको पैसा होइन मेरै पैसा हो त्यही अब आफ्नै पैसा आफूलाई खर्च गर्नुको लागि भनेर त अब किने काम गर्नु गाइस अन्त चाहिँ मैले मिन्त्राबाट मगाएको चाहिँ चप्पल यो है देख्न सक्नुहुन्छ चप्पल दुईवटा यो चाहिँ मैले 650मा आएको यो चाहिँ मलाई डिस्काउन्टमा परेको थियो हो 50% डिस्काउन्टमा परेको थियो 50 के 70 कति डिस्काउन्टमा थियो हो मिन्त्राबाट मगाएको त मिस मलाई चाहिँ अब यो कोही कोही बेला प्यान्टहरूतिर लगाएर जानुको लागि मगाएको थिएँ अब चाहिँ देख्न सक्नुहुन्छ 8:30 हुन आँट्यो अब चाहिँ म अस्कुलाई खाना बनाउँछु फ्रेस हुन्छु थोडा सा काम गर्छु ल बाई सबानाबाट मगाएको त्यो लुगाको प्याकेटहरू चाहिँ यसरी काम दिइरहेको छ हो गाइज जुत्ताहरू यो प्याक गरेर हाल्नुको लागि यो प्लास्टिकहरू देख्न सक्नुहुन्छ यहाँनिर मेरो यहाँनिर हिलहरू छ हो यहाँ पनि हिल अन्त अरू सुज छ यहाँनिर मेरो सुज त्यहाँबाट उयो छ बुट छ ब्ल्याक कलरको अन्त यो वाइट बुट छ अन्त यहाँ माथितिर चाहिँ मैले फ्ल्याटहरू हालेको छु अफिस जाँदा लाउनुको लागि क्रक्स देख्न सक्नुहुन्छ Talk on the phone every night. Love to hear your voice. Not sleeping well. And I know that you're right, but you should know it. You've been gone for way too long now. If I can lay down beside you, I would.
I would Oh my god, oh my god. मलाई पुरा मनपर्छ नि त लिली. हो सो ब्युटी. म चाहिँ मतिगढाबाट पनि आइसकेँ हो सामानहरू सौदाहरू लिएर. अनि चाहिँ मैले लिएको छु लिली. यो चाहिँ मलाई 50 रुपियाँ गोटा पऱ्यो हो. मैले 3टा लिएको छु. हल्का यहाँ चाहिँ पुरानो भइसकेको थियो हो. मलाई चाहिँ लिली पुरा मनपर्छ नि त. अन्त चाहिँ म अरू बेला किन्छु भन्छु कि तर हुँदैन पाउँदैन नि त. मतिगढामा चाहिँ ताजा चाहिँ थियो त्यही भएर लिएको मैले. अन्त चाहिँ सब्जीमा लिएको छु. यहाँनिर छ बैगुन हो. मलाई बैगुन खानु मनपर्छ तर एलर्जी हुँदै हुन्छ चिलाउँछ र पनि अब कोही कोही बेला खानुको लागि भनेर कपडा सुकाउनुको लागि सुकाउँदाखेरिको लागि क्लिप. त्यसको बादमा लिएको छु आलु 1 केजी. म आलु चाहिँ नि हतत खादिनँ हो. अन्त कोही बेला अब सब्जी नहुँदाखेरि आलुको लागि 1 केजी टमाटर मेरो हप्ताभरिको महिनाभरिको सौदा. प्याज अन्त सब्जीहरू अरू केही पनि थिएन हो. अन्त मलाई त्यस्तो मनपर्ने पनि केही थिएन. अन्त त्यही भएर त्यसले लसुन खुर्सानी धनियाँ निम्बु हो. सो त्यसको बादमा चाहिँ मैले लिएको छु चामल र तोसक लिएको छु किनकि म्याट्रेसमा जिउ पुरा दुखेछ. अर्डर गरेको थियो गाइस तर बिचरा भैयाको चाहिँ उयो झोलै च्यात्यो नि त. अन्त त्यही भएर चाहिँ यहीँसम्म ल्याइदियो हो. दुध मगाएको छु यो कोल्ड कफी बनाउनुको लागि. अन्त कोही कोही बेला प्यानकेकहरू खाँदाखेरिको लागि लस्सी हो. आजकलको लागि यो हर्दी एउटा सिन रामेन. अनि यो आइसक्रिम मलाई कहिले ट्राई गर्नु मन परिरहेको थियो त्यही लागि अर्डर गरेको. ग्रिन टी कफी अन्डा र डाइट कोक. यो चाहिँ मैले फ्रीमै पाएको हो. क्याटको रहेछ र पनि अस्कलमा दिएछ. अब चाहिँ म फ्रिजमा हाल्छु. मतलब सेम म्याङ्गो फ्लेभरै म्याङ्गो त गर्नु हुन्छ तर दामी छ.